कार्यालयमा बस्दैको त समाचार पढ्दै थिएँ, हामी लोकसभाको कार्यालयमा गयो, लोकसभा हामीलाई मतदान मत दिन, यो त हाम्रो क्याम्पसको चुनावमा नि हुँदैन थियो, त्यहाँ पनि हामी अलिकति निर्वाचनको मर्यादा राख्थ्यौँ। नेकपा यसको कार्यालयमा आयो, नेकपा यस हामीलाई चुनाव मतदान दिन सकारात्मक भएको छ, लोकसभाको कार्यालयमा गयो, लोकसभा सकारात्मक भएको छ। यो तहसम्म साथीहरू आएर निर्वाचनको बेलामा यसलाई अल्मलाउने कोसिस गरिराख्नु भएको छ। र फागुन 25 गतेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा फेरि सरकार बन्छ, यो गठबन्धन टिक्दैन, 5 वर्ष जे समझदारी भएको छ यो पटक हामी पनि संलग्न छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कङ्ग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ, हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै, कुनै पनि पार्टीलाई क्षति होस्, व्यक्तिलाई क्षति होस्, तर यो नेपालको राजनीतिक दलहरूको इमान्दारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथिको प्रश्न पनि भयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धरा थप्न नआए पनि हुन्छ, र कसैले यसलाई अल्मलाउन नखोजे पनि हुन्छ, र कोही नअल्मलिनु पनि हुन्छ। पार्टीका कोही कसैलाई भेटेर कसैलाई गरेर कहीँ कतै अब फेरि नेपाली कङ्ग्रेससँग त्यो चकचक गर्ने काम त्यसलाई बन्द गरे हुन्छ, यसबाट केही निस्कनेवाला छैन, तेल निस्कनेवाला छैन। यो कुरा राम्रोसँग बुझे हुन्छ, हामीले बुझाउनु पनि पर्नेछ। हामी एक ठाउँ उभिँदै गर्दा हाम्रो पार्टीका नेताहरू खुसी हुनुहुन्छ, कार्यकर्ताहरू खुसी छन्, र हामी के अपेक्षा गरिरहेका छौँ भने हामीलाई मतदान गर्ने मतदाताहरू पनि खुसी हुनुहुन्छ। अहिले जे भएको छ एकदम ठिक भएको छ, हुनुपर्ने यही नै। पुष 10 गते जे भएको थियो गलत भएको थियो, त्यो हुनु हुँदैन थियो। त्यसैले पुष 10 गतेको जे भयो त्यो कुरालाई तोडेर भत्काएर फागुन 10, 12, 13 जे बन्यो, आज जे बन्दैछ, जुन बन्ने बाटोमा गइरहेको छ, यसमा हामीले सन्तोष पनि मान्नुपर्छ, गौरव पनि गर्नुपर्छ, र यसलाई बचाउनु पनि पर्छ। यसलाई बचाएर अगाडि लिएर जानेको सन्दर्भमा सबभन्दा पहिला मलाई लाग्छ केही भ्रमहरू हामीले तोड्नुपर्नेछ। केही दिनदेखि पत्र पत्रिकाहरू हेरिरहेका छौँ, पढिरहेका छौँ, सञ्चार माध्यममा आएका समाचारहरू, कतिपय सन्दर्भमा हामी आफ्नै पार्टीभित्र आफ्नो पार्टीका नेताहरूलाई पनि प्रश्न पनि गर्छौँ, हामी लड्छौँ पनि, त्यसलाई बदल्ने प्रयास पनि गर्छौँ। कतिपय सन्दर्भमा सत्यको पक्षमा उभिनुपर्छ र सही कुरालाई सही कुरा भनेर त्यसलाई जोगाउनु पनि पर्छ। सम्माननीय प्रधानमन्त्री पुष्पको म यो पटकको छलफलहरूमा बैठकहरूमा बसेको आधारमा पनि अझ बढी कुरा भन्न सक्छु। प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री हुने कुरा नै महत्त्वको कुरा थियो र त्यो कुरा नै प्राथमिक कुरा थियो, प्रधान कुरा थियो भने यो गठबन्धनमा आइराख्नै पर्दैन थियो, यो गठबन्धन बनाउनै पर्दैन थियो। माओवादी केन्द्रले उपराष्ट्रपति पनि पाउँथ्यो, माओवादी केन्द्रले अहिले त्यस्तै परिवर्तन नेकपा एमालेको समर्थनमा 5 वर्ष प्रधानमन्त्री पनि पाउँथ्यो। ल्याप्चे तमसु त्यो कालो दलेर जे गरिदिनु पर्ने हो उठेर बसेर सबै गरिदिन्थ्यो, सबै कुरा पाउँथ्यो। त्यो प्रधानमन्त्री हुने कुरा बरु प्रधानमन्त्री हुने कुरा तलमाथि भए होस्, तर जुन उद्देश्यका साथ गठबन्धन बनाइयो त्यो गठबन्धन फेरि बिउत्यन्छ र फर्कन्छ भने म त्यो जोखिम उठाउन तयार छु भन्ने कुरा माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्रीले त्यो कुरालाई नमानेको भए, त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दै बन्दैन थियो। यो कुरा हामीले बुझेर मात्र हामी तल बुझाउनुपर्छ। अहिले अस्थिर विचलित जे पनि गर्न सक्ने अनप्रडिक्टेबल विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन। यो गठबन्धन बन्द गर्दा हामी खुसी भएर मात्र हुन्न, हामीले पनि त्यसको उत्तर दिन सक्नुपर्छ, हामीले पनि दिनुपर्छ, हामीले पनि बोल्नुपर्छ, हामीले पनि भन्नुपर्छ कि जे सत्य हो त्यो कुरा भन्नुपर्छ। माधव कुमार नेपाललाई अहिले यतिखेर नेकपा एमाले मिलाएर राष्ट्रपति बनाउने कुरा मात्र होइन, माधव कुमार नेपाललाई अहिले यो बेलामा अन्तिम मेरो अनुमान अन्तिम अन्तिममा माधव कुमार नेपाललाई होइन त नेकपा एमालेको अध्यक्ष नै बनाइदिनुपर्छ भनेको भए पनि ल हुन्छ भन्ने अवस्था बन्थ्यो होला। माधव कुमार नेपाल त्यो राष्ट्रपति हुने कुरा त्यो सबै यो कुरा त्यो कुरा पाउने कुराहरू छोडेर आउन तयार नभएको भए यो अवस्था बन्थ्यो, अवस्था बन्दैन थियो।